हेलो एभ्रिवान वेलकम टु माई भिडियो। आजको भिडियोमा चाहिँ मलाई चाहिँ यो भोलि म्याम यो क्वेसन आउन सक्छ गरिदिनु न भनेर यो म्याथमेटिक फर एसई कम्पिटिटरको चाहिँ पेज नम्बर 65 क्वेसन नम्बर 27 यो गरिदिनु न भनेर रिक्वेस्ट आएको थियो र हाम्रो एसईमा पनि हामीलाई कम्पाउन्ड एमाउन्टहरू दिएको थियो। कम्पाउन्ड एमाउन्ट फर्स्ट इयर सेकेन्ड इयर एनुअली सेमी एनुअली दिएको थियो, कम्पाउन्ड इन्ट्रेस्ट दिएको थिएन। सो सायद भोलि आउन सक्ने धेरै प्रोभाबिलिटी छ। त्यही भएर अब हामी चाहिँ क्वेसन एकचोटि राम्ररी पढौँ, त्यसपछि क्वेसन गर्नतिर लागौँ। The yearly compound interest of a sum of money in 1 year and 2 years are rupees 450 and 945 respectively. हामीलाई के दिएको छ त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। कम्पाउन्ड इन्ट्रेस्ट फर 1 year कति दिएको छ त 450 दिएको छ भने कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 2 year को चाहिँ कति दिएको छ त 945 दिएको छ। हामीलाई एनुअली कम्पाउन्ड इन्ट्रेस्ट 1 year अनि एनुअली कम्पाउन्ड इन्ट्रेस्ट 2 year को दिएको छ। एनुअलीको साथमा सेमी एनुअली पनि आउन सक्छ। If the principal is be rupees p and the rate of interest be r%, then write the annual compound interest of 1 year. हामीलाई मात्र 1 year को annual compound interest को फर्मुला लेख्ने हो। बीमा चाहिँ कम्प्युट द रेट अफ इन्ट्रेस्ट, हामीले रेट निकाल्ने हो। सीमा चाहिँ फाइन्ड द प्रिन्सिपल, यो रेट बीमा रेट निकालिसकेपछि रेटको भ्यालु चाहिँ एउटामा हालेर हामीले प्रिन्सिपल निकाल्नु पर्ने हुन्छ। सीमा चाहिँ हाउ मच मोर इन्ट्रेस्ट विल इट एल्ड इफ द डबल अफ द प्रिन्सिपल डिपोजिट इन द ब्याङ्क फर 2 years। अब यहाँ 2 yearsको हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कति छ त 945 छ भने यो हाम्रो चाहिँ अब 2 yearsमा जुन प्रिन्सिपल हामीले यहाँ सी नम्बरमा निकाल्छौँ त्यो प्रिन्सिपललाई चाहिँ डबल गर्नुपर्ने हुन्छ। सेम रेट भनेको माथिको जुन रेट आउँछ त्यही रेट युज गर्नु पर्यो। टाइम पनि के गर्नु पर्यो त 2 years निकालेर चाहिँ त्यसपछि अब हामीले के गर्नुपर्छ त कति इन्ट्रेस्ट पाइन्छ त्यो निकाल्नु पर्यो। अनि त्यो इन्ट्रेस्ट चाहिँ कति धेरै पाइन्छ हेरियो। पहिला जुन 2 yearsको 945 थियो त्योभन्दा चाहिँ कति धेरै पाइन्छ भनेर चाहिँ हामीले निकाल्नु पर्यो। पहिला सुरु यो 945 कति प्रिन्सिपलको हो त्यो माथि निकाल्नु पर्ने हुन्छ। जुन प्रिन्सिपल आउँछ त्यो प्रिन्सिपललाई चाहिँ के गर्नुपर्छ त डबल गर्नुपर्ने हुन्छ। सो अब यो थियो क्वेसन र हामी यो क्वेसनको सल्युसनतिर लागौँ ल। सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि ए नम्बरको लागि चाहिँ हामीले सिधा के लेख्ने हो त फर्मुला लेख्ने हो। अब हामीलाई के भनेको छ त कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ सिआई इक्वल टु के लेख्ने त पी इन्टु 1 + r/100। अब हामीलाई टाइम कति दिएको छ त 1 - 1। यति लेखिसकेपछि हाम्रो के भयो त ए नम्बरको एन्सर सकियो। खासमा हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो त p × 1 + r/100 टु द पावर t - 1। हामीलाई टाइम कति इयरको भनेको छ त 1 yearको भनेको छ। सो टीको सट्टामा के राख्यौँ त हामीले 1 राखेर यसरी हाम्रो ए नम्बरको एन्सर आयो। अब बी नम्बरको सल्युसन फर 1 year म चाहिँ क्वेसन सँगसँगै गर्न चाहेँ। यतातिर 1 year यतातिर फर 2 years। अब दुवै केसमा हामीलाई प्रिन्सिपल थाहा छैन, सो मैले प्रिन्सिपललाई पी नै राखेँ। टाइम यसमा हुन्छ रुपिस पी लेखौँ न 1 year रेट आर इक्वल टु लेखौँ r%। अनि हामीलाई के दिएको छ त कम्पाउन्ड इन्ट्रेस्ट, दुईवटा कम्पाउन्ड इन्ट्रेस्ट दिएको भएर यसलाई मैले CI1 लेखेँ इक्वल टु रुपिस कति दिएको छ त 450। हामीलाई के थाहा छ एनुअलीको लागि एनुअली अथवा इयरलीको लागि फर एनुअली CI इक्वल टु के हुन्छ यहाँ मैले 1 लेखेँ p × 1 + CI1 p × 1 + r/100 1 - 1। किनकि टाइम कति छ त 1 year छ। सो मैले टाइम कति राख्थेँ पहिला टी नै राखिदिउँ त सी पहिला। अनि CI1 इक्वल टु p × 1 + r/100 हाम्रो टाइम कति हो त 1 year सो -1। अब CI1 को भ्यालु हालौँ रुपिस 450 p 1 + r/100 -1। यसलाई यहाँ सल्भ गर्दा पनि हुन्छ र पछि सल्भ गर्न पनि हुन्छ। ल यसरी हाम्रो इक्वेसन आयो। फर 2 yearsको लागि यसको लागि पनि त्यही हो। प्रिन्सिपल p इक्वल टु रुपिस p x त माने छैन टाइम
टी इक्वल टू कति इयरको इन्ट्रेस्ट हो त यो 2 इयर्सको सो टाइम कति राख्यौँ त हामीले 2 इयर्स अनि रेट दुवैको प्रिन्सिपल र दुवैको रेट के छ हुनुपर्छ त सेम हुनुपर्छ कम्पाउन्ड इन्ट्रेस्ट CI2 इक्वल टु रुपिस 900 कति दिएको छ 45 वी नो एउटामा लेख्यो पुग्ने तर मैले दुईटैमा लेखिदिएँ फर एनुअली CI को फर्मुला 1 plus R by 100 to the power T minus 1 और CI2 equal to हाम्रो टाइम कति छ त 2 years छ 1 plus R by 100 to the power 2 minus 1 अब भ्यालु हालौँ CI2 हाम्रो कति छ त रुपिस 945 equal to P 1 plus R by 100 to the power 2 minus 1 यसलाई हामीले मान्नुपर्छ इक्वेसन I अब हेरौँ त इक्वेसन I र इक्वेसन आईमा ठुलो कुन छ त जसको बढी चाहिँ टाइम धेरै हुन्छ नि यसको टाइम कति छ 2 इयर्स यसको टाइम कति छ त 1 इयर सो हेरे इक्वेसन 2 लाई चाहिँ केले गर्दिनु त इक्वेसन 1 ले डिभाइड गरिदिने यदि यो 1 इयरको सट्टामा 2 इयर हुन्थ्यो र यो 2 इयरको सट्टामा 1 इयर हुन्थ्यो भने इक्वेसन I लाई चाहिँ केले डिभाइड गर्नु पर्थ्यो इक्वेसन I ले टाइम धेरै भएकोलाई माथि राखौँ टाइम सानो भएकोलाई तल राखौँ डिभाइडिङ इक्वेसन I by I अब यहाँ रुपिस 945 into P 1 plus R by 100 to the power 2 minus 1 upon rupees 450 into P 1 plus R by 100 to the power 1 minus 1 हाम्रो यो प्रिन्सिपल के भयो त क्यान्सल भयो भाइ बहिनीहरू मैले एउटा क्वेसन चाहिँ यहाँनिर यसलाई एक्सप्लेन गर्न चाहेँ जस्तै हाम्रो यहाँ 1 plus R by 100 to the power 2 minus 1 छ यो हेरौँ त यो कुन फर्ममा छ त स्क्वायरको फर्ममा छ 1 को स्क्वायर पनि कति हुन्छ त 1 हुन्छ हामीले 1 लाई चाहिँ त्यसको वरिपरिकोसँग कम्पेयर गरेर लिन मिल्छ यदि स्क्वायर आएको छ भने स्क्वायरको फर्ममा यदि क्युब आएको छ भने क्युबको फर्ममा लिन मिल्छ यसलाई यसरी हेर्ने हो भने यो 1 plus R by 100 भनेको कि a स्क्वायर माइनस यो कुन फर्ममा छ त b स्क्वायरको फर्ममा छ a स्क्वायर माइनस b स्क्वायरको फर्मुला के हुन्छ त a plus b a minus b हुन्छ सो हाम्रो हेरियो 1 plus R by 100 to the power 2 minus 1 चाहिँ कुन फर्ममा छ त भन्दाखेरि यसरी हेर्ने हो भने a स्क्वायर माइनस b स्क्वायर अनि a स्क्वायर माइनस b स्क्वायर के हुन्छ त a plus b a minus b अनि तल चाहिँ 1 plus R by 100 to the power 1 छ कुनै पनि नम्बरको पावर 1 भनेको के हुन्छ त त्यो नम्बर त्यति नै हुन्छ जस्तै यहाँ हेरौँ त 2 को पावर 1 भनेको कति हुन्छ 2 हुन्छ a को पावर 1 भनेको कति हुन्छ a हुन्छ 10 को पावर 1 भनेको कति हुन्छ त 10 हुन्छ त्यस्तै गरेर 1 plus R by 100 को पावर 1 भन्नु पनि के हो त 1 plus R by 100 नै हो सो अब नेक्स्ट पेजमा जाऊँ 940 डिभाइड बाई 450 गर्दाखेरि हाम्रो कति आउँछ त भन्दा 945 डिभाइड बाई 450 गर्दा हाम्रो आन्सर आयो 2.1 यो दुईटालाई डिभाइड गरेको और 2.1 इक्वल टू यतापट्टिकोलाई मैले अघि फेरि पनि जोडाउन देखाउन चाहेँ यो a स्क्वायर माइनस b स्क्वायरको फर्ममा छ a प्लस b a माइनस b लेख्यौँ यहाँनिर 1 प्लस R by 100 को स्क्वायर माइनस 1 छ यो भनेको 1 को स्क्वायर यसलाई a छ यो के छ त a स्क्वायर माइनस b स्क्वायरको फर्ममा सो a प्लस b a माइनस b तल कुनै पनि नम्बरको पावर 1 प्लस R by 100 को पावर 1 छ यो भनेको के हुन्छ त 1 by R by 100 नै हुन्छ 1 प्लस R by 100 आउँदापट्टि के छ त माइनस 1 छ सो प्लस माइनस के भयो क्यान्सल प्लस माइनस के भयो त क्यान्सल और 2.1 इक्वल टू 1 प्लस 1 कति भयो त 2 प्लस R by 100 भयो अनि यहाँ के बाँकी रहन्छ त R by 100
तल पनि के बाँकी रह्यो त r/100 तलमाथि सेम आएर के भयो त क्यान्सल भयो अब यतापट्टि हाम्रो बाँकी रह्यो 2.1 = 2 + r/100 अब यो 2 यता आउने बेलामा के हुन्छ त माइनस = r/100 यो भनेको 2.1 - 2 भनेको कति हुन्छ 0.1 / r/100 अब यसलाई क्रिस क्रस मल्टिप्लाई गर्दाखेरि r = कति हुन्छ त 0.1 × 100 और r = कति आयो त 10 हाम्रो जहिले पनि रेट केमा हुनुपर्छ पर्सेन्टमा हुनुपर्छ सो हाम्रो रेट चाहिँ कति आयो त भन्दाखेरि हाम्रो रेट आयो 10% हाम्रो क्वेसनमा के भन्छ त बट क्याल्कुलेट द रेट देयरफोर रेट अफ इन्ट्रेस्ट 10% यसरी हाम्रो के आयो त रेट आयो रेट हाम्रो कति आयो त 10% आयो अब हामीले यो रेटलाई चाहिँ यो रेट जुन भ्यालु निकालेको थियौँ हाम्रो यहाँ माथि दुईवटा इक्वेसन छ इक्वेसन आइरहेको छ त इक्वेसन आइ छ यो दुईवटा इक्वेसनमा ल्याएर हामीले भ्यालु हाल्दै पनि हाम्रो के आउँछ त प्रिन्सिपल पनि आउँछ सो अब यसलाई हामीले के गर्ने त भन्दा इक्वेसन आइमा लिएर मैले चाहिँ इक्वेसन आइमा लिएर हाल्न चाहेँ putting C नम्बरको लागि सल्युसन putting r = 10% in equation I अब हाम्रो आइमा CI कति थियो त भन्दाखेरि ₹450 = प्रिन्सिपल त हामीलाई थाहा भएन रेट चाहिँ कति आयो त 1 + 10/100 to the power 2 - 1 आयो ₹450 = 1 + 10/100 to the power 1.21 आउँछ -1 ₹450 = 0.21 p or p = ₹450 / 0.21 गर्दाखेरि सम्भवतः यसको आन्सर 4500 आउँछ 450 divided by 0.21 गर्दाखेरि हाम्रो आन्सर आयो सरी हाम्रो इक्वेसनमा मात्र हाम्रो टाइम 1 इयर थियो मैले यहाँ 1 इयर राख्नु पर्ने थियो मैले 2 इयर राखेको छु त्यहाँनिर मिस्टेक भयो 1 + 10/100 त हाम्रो कति हुन्छ त भन्दा 1 + 10/100 हाम्रो हुन्छ 1.1 हुन्छ यहाँनिर मिस्टेक भयो 1.1 अनि यो गर्ने बेलामा यो हाम्रो आउँछ 0.1 भाइ बहिनीहरू यहाँनिर मिस्टेक हुन पुगेछ 0.1 450 / 0.1 गर्दा हाम्रो और p = रुपिस कति आयो त 4500 यहाँनिर यसलाई मैले यतातिर यसरी p 1.1 - 1 गरेँ यसलाई काटेर यतापट्टि 0.1 p लेखेँ यो भनेको नि 0.1 हो देयरफोर हाम्रो प्रिन्सिपल कति रहेछ त द प्रिन्सिपल is ₹4500 यसरी हाम्रो सी नम्बरको पनि के आयो त आन्सर आयो अब हामीलाई डी नम्बरको सल्भ गर्नुपर्ने छ डी नम्बरको एक्चुअली फेरि क्वेसन दोहोऱ्याउन चाहन्छु म हाउ मच मोर इन्ट्रेस्ट विल इट एल्ड इफ द डबल अफ द प्रिन्सिपल भर्खरै हामीले प्रिन्सिपल कति निकालेछौँ त 4500 डबल अफ द प्रिन्सिपल भन्ने बित्तिकै 4500 को डबल कति हुन्छ 9000 is deposited in a bank for 2 years टाइम कति छ त 2 years at the same rate of interest माथि नै हामीले के गर्यौं त भन्दा रेट निकालिसकेको छौं हाम्रो रेट चाहिँ कति आएको छ त 10% आएको छ अब प्रिन्सिपल 450 राख्दा सरी हाम्रो 4500 राख्दाखेरि हाम्रो 2 इयर्समा इन्ट्रेस्ट कति आएको थियो त 945 आएको थियो अब त्यो प्रिन्सिपललाई डबल गर्दाखेरि सेम 2 इयर्समा राख्दाखेरि सेम रेटमा राख्दा चाहिँ पहिलाको भन्दा इन्ट्रेस्ट चाहिँ कति धेरै अथवा थोरै आउँथ्यो त्यो निकाल्नु पर्यो सल्युसन अब हाम्रो यहाँ प्रिन्सिपल रुपिस कति भयो त 94500 × 2 गर्दा कति हुन्छ त 9000 आएको हुन्छ किन त भन्दा डबल के हो त डबल द प्रिन्सिपल हो पहिलाको भन्दा डबल द प्रिभियस प्रिन्सिपल टाइम कति हो त 2 इयर्स नै हो
rate r equal to 10% नै हो के निकाल्नु छ हामीलाई compound interest यो 3 नम्बरको CI equal to what we know CI को formula के हो रे P into 1 plus R by 100 to the power T minus 1 or CI equal to rupees 9,000 into 1 plus 10 by 100 to the power 2 minus 1 or rupees 9,000 into 1 plus 10 by 100 to the power 2 भनेको 1 plus 10 by 100 to the power 2 भनेको 1.21 minus 1 गर्दाखेरि हाम्रो आयो 0.21 into 9,000 गर्दाखेरि हाम्रो आयो रुपीस CI or CI equal to rupees 1890 डबल प्रिन्सिपल 9,000 राख्दाखेरि 2 इयर्समा 10% रेटले कति आउँदो रहेछ त 1890 त्यो 1890 चाहिँ हामीले जुन चाहिँ 2 इयर्समा 945 पाएको थियौँ त्योभन्दा कति फरक छ त भनेको छ नाउ अब डिफरेन्स चाहिँ कति हुन्छ त डिफरेन्स इन इन्ट्रेस्ट फर 2 इयर्स of principal rupees 9,000 and 4,500 को चाहिँ कति हुन्छ त भन्दाखेरि रुपीस 1890 minus 945 नै हो 940 रुपीस 945 सो कति पाइँदो रहेछ त देयरफोर 945 रुपीस 945 more interest will be held YIELDL if the double the principal is deposited. Is deposited. आशा छ भाइ बहिनीहरुले एक्चुअली क्वेशन बुझ्नुभयो होला यो क्वेशन चाहिँ इम्पोर्टेन्ट नै पर्छ सो मैले क्वेशन सल्भ गरिदिएको छु कुनै डाउट भएमा कमेन्ट गर्नु होला र कसैलाई केही आउँदैन कुनै प्रब्लम छ समस्या छ भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नु होला मेसेज गर्नु होला म सक्दो त्यो क्वेशनहरु पनि सल्भ गरिदिने कोसिस गर्नेछु थ्यांक यू फर वाचिङ माय भिडियो